अर्जुनजीहरू जानु भएको थिएन होइन पुरै थिएन हामीलाई किन थाहा हुन्छ उहाँको प्लान होइन तपाईँलाई त दोस्रो कलौटी भनेर एकछिन प्लिज त्यसरी किन त्यो स्टाटसमा लेखेको छ नि हजुर त्यो कुरा मैले भनेको छैन उहाँले स्टो गराउनु मलाई त के मतलब भने तर केही यो त सामान्य मान्छेले पनि बुझ्ने कुरा होइन केही रह्यो र अब तपाईँलाई स्कुलमा नानीले पढ्ने व्यवस्था र तपाईँलाई काठमाडौँमा जागिरको व्यवस्था र तपाईँले बस्ने व्यवस्था भयो भने तपाईँ फेरि भुत्रासँग सहकार्य गरेर अगाडि बढ्नुहुन्छ उहाँले नै भन्नुहोस् यहाँ आएपछि कुरा भएको छ कि नै यति कुरा उहाँले कुरा गर्नु आज बोल्यो भने भोलि फेरि बोलिन भन्ने होइन बोली फेर्न मिल्छ तपाईँ जतिको बाउ मान्छेले अभिभावकले छोरीको लागि ढाँट्न मिल्छ उहाँहरू नानी हिँडिसकेपछि भएको कुरा होइन यो नानी हिँड्नुभन्दा अगाडि भएको कुरा थियो होइन अनि त्यसपछि नानी हिँडेको दिन चाहिँ मैले फोन गरेँ फेरि त्यो चिज सबै भोजराजीलाई भन्नुभएको छ त्यही आधारमा मात्रै उहाँले स्टाटस लेख्नु भएको छ त्यही त त्यसो भए उहाँले भन्नुभएको के भन्नुभएको छ मैले त्यो स्टाटसमा लेखेको छ नि हजुर त्यो कुरा मैले भनेको छैन मैले भनेको त एउटा कुरा मात्रै हो के चाहिँ कुरा भन्नुभएको थियो भन्नु त स्कुल चाहिँ पहिला पनि कुराकानी भएको एउटा त्यो स्कुल छ सुप्रिम मल्ल पढ्ने स्कुल छ त्यहाँ चाहिँ उहाँ त्यो स्कुलका त्यो प्रिन्सिपल सरले चाहिँ तर तपाईँले पनि त्यहीँ बस्ने व्यवस्था हुन्छ नानुसँगै साथमा राखिदियो भने तपाईँलाई पनि त्यहाँ बस्ने व्यवस्था अनि तपाईँलाई काम जस जे अहिले सानो पनि जे काम भए पनि काम दिन्छु भने त्यति मात्रै हुन्छ र अर्को कुरो म त्यति मात्रै रहर पनि गर्दिनँ कहिले पनि होइन फोटो खिच्न पनि रहर गर्दिनँ कसैलाई म सपोर्ट गर्छु भन्ने कसैलाई सपोर्ट गर्छु भन्ने हिम्मत पनि राख्दिनँ मैले सरले भनेको भएर मैले त्यो कुरा गरिदिएको र अनि त्यसपछि अर्को कुरा भन्नुहोस् तपाईँ बैतडीबाट भोलि हिँड्दैछु भन्नुभएको थियो नानी आइसकेको थिएन होइन ए होइन हजुर अनि त्यसपछि आए तपाईँ त्यहाँबाट हिँडेदेखि तपाईँको मेरो कल भयो भएन अनि बिहान तपाईँले बिहान के अरे नम्बर के अरे कलै देखाउनु बिहान 7 बजेर समथिङ मिलेर तपाईँले कल गर्नुभएको रहेछ तपाईँहरूको के कुरा भएको थियो मलाई थाहा छैन होइन मैले त कल गरिनँ नि त होइन आएपछि जस्तो भोजा सरहरूले पनि कतै ठिकै छ नि त त्यहीँबाट भन्नुहुन्छ कि अथवा उहाँले यस्तो गराउँछ मलाई त के मतलब भने सर कि केही यो त सामान्य मान्छेले पनि बुझ्ने कुरा होइन केही रह्यो र उहाँलाई सरले भनिदिएको मैले चाहिँ अहिलेको कन्ट्रोभर्सी भनेको चाहिँ भोजराजीले उहीँबाट विद्यालय समेत फिक्स गरिसक्नु भएको थियो यहाँ आएपछि तपाईँले अर्को विद्यालयको च्याके थापेर चाहिँ भागिदिनु भयो भन्ने छ कि उहाँले नै भन्नुहोस् यहाँ आएपछि कुरा भएको छ कि नै यति कुरा उहाँले कुरा गर्नुभयो तपाईँको मेरो कुरा भएको थियो तपाईँ त्यहाँबाट बैतडी काठमाडौँ आए पछाडि उहाँसँग कुरा भइ भयो नि तपाईँको कुरा भयो फोन भयो हाम्रो कुरा भएन अनि बिहान आज बिहान फोन कसले गर्यो पहिला कहिले गरे तपाईँको सम्बन्ध बिग्रियो अब सकियो कि बाँकी छ सर होइन बिग्रेको होइन बिगार्ने सम्बन्ध होइन सर मैले उहाँ सरले गरेको काम भयो यहाँदेखि उहाँसम्म पुगेको मैले त्यो बिग्रेको चाहिँ म सरलाई चाहिँ नराम्रो भनेको होइन सर होइन नराम्रो जस्तो मैले सरलाई हेरेको होइन मेरो चाहिँ एकमात्र के उद्देश्य थियो भने अब नानुलाई यत्रो दिन छ मैले त इन्डिया जानु नै छ होइन इन्डिया यताबाट इन्डिया जानुभन्दा म यही ठाउँमा बसेर म नि काम गर्छु मलाई नि सँगै कोठा हुन्छ या तपाईँको सहमति होइन सर होइन सकिन्छ भने कोठाको व्यवस्था गरिदिनु नभए नि जुन स्कुलमा नानु पढ्ने हुन् जहाँ र सजिलो हुन्छ त्यहाँनिर म नानुसँगै म बस्छु मात्र भनेको सर यो कुरा भन्यो अब तपाईँलाई स्कुलमा नानीले पढ्ने व्यवस्था र तपाईँलाई काठमाडौँमा जागिरको व्यवस्था र तपाईँलाई बस्ने व्यवस्था भयो भने तपाईँ फेरि भुत्रासँग सहकार्य गरेर अगाडि बढ्नुहुन्छ अथवा तपाईँलाई के हो कुराकानी भन्नु के भनेको थियो भने उहाँ सरले नै मलाई भन्नुभएको थियो कि धेरै कुराहरू चाहिँ उहाँ सरले भन्नुभयो त्यसपछि मैले त्यहाँ रिप्लाई दिएँ अब म चाहिँ इन्डिया गएर सेपरेट गर्ने मान्छे हो सरले चाहिँ होइन म भाँडा माझ्छु त्यो भन्न लागेको चाहिँ सरले नै हो एउटा कुरा मैले क्लियर बोल्नु होइन जीवनभरिलाई सरले एउटा कुरा होइन नाम लिनु होइन भोजरा सरले त्यो भनेको हो अनि अर्को कुरा चाहिँ के हो भने अर्को कुरा के भन्नुभएको सरले होइन जुन कुरा पनि सरले चाहिँ सिकाएर मैले मलाई के कुरा सिकाएँ भोजराजले ल भन्नुहोस् त आज काठमाडौँ चाहिँ होइन ल मेरो छोरी लाग्नुहोस् सर हजुरकै जिम्मा हो जिन्दगी भन्दै मैले त्यो भन्ने कुरा मेरो होइन सर सरले के भन्यो भने तपाईँ केटाकेटी हो र किन बोल्नु भयो त त्यो कुरा त्यो त मिडियामा आएको छ केटाकेटी हो त आज बोल्यो भने भोलि फेरि बोलिन भन्ने होइन बोली फेर्न मिल्छ तपाईँ जतिको बाउ मान्छेले अभिभावकले छोरीको लागि ढाँट्न मिल्छ अनि त्यसपछि तपाईँलाई त दोस्रो कलौटी भनेर एकछिन प्लिज त्यसरी किन अनि अर्को कुरा एउटा कुरो सोध्नुहोस् मैले छैन धेरै टिकाटी पनि कमेन्ट जस्तै सुन्नु न तपाईँको र भोजराजको त्यत्रो अन्डरस्ट्यान्डिङ थियो क्या सहमति भएको थियो क्या तपाईँको घरमा सहमति किन बिग्रियो के कारणले बिग्रियो त्यो बताइदिनु न आजको दिन सहमति बिग्रेको के एउटा क्वेसन गरौँ उहाँलाई अनि सुन्नु न तपाईँको र मेरो बिचमा कुनै भोजराज भन्ने शब्द आएको छ कहिले कि छैन कहिले आएको छ कुनै मिडिया भन्ने शब्द आएको छ गीत भन्ने शब्द आएको छ तपाईँको र मेरो बिचमा क्लियर भन्नुहोस् तर उहाँले त लगेर कुरा लाउनु भएको छ भोजराजले क्लियर गरिदिनुहोस् यहाँ हो कि भन्ने
बताइदिनु न आजको दिनमा सहमतिलाई बिग्रेको के पनि एक कुराको म एउटा क्वेशन गरौँ उहाँलाई अनि सुन्नु न तपाईँको र मेरो बिचमा कुनै भोजराज भन्ने शब्द आएको छ कहिले कि छैन कहिले आएको छ कुनै मिडिया भन्ने शब्द आएको छ गीत भन्ने शब्द आएको छ तपाईँको र मेरो बिचमा क्लियर भन्नुहोस् त तर उहाँले त लगेर कुरा लाउनु भएको छ भोजराजले त्यही कुरा क्लियर गरिदिनुहोस् यहाँ हो के भन्ने तपाईँले भन्नुहोस् त मैले कहिले गीत रेकर्ड गर्ने कुरा गरेँ छैन लाइफ पनि गाउनुपर्छ भन्ने कुरा गरेँ एउटा जवाब के दिनु भने अनि मेरो पनि जिम्मा लिने कोही भयो भने गर्छु नत्र म इन्डिया गएर काठमाडौँमा छोरी एक्लै राख्न सक्दिनँ भन्नु पर्ने एकछिन प्लिज यति भनेपछि अनि सरले आफै सुन्नुभयो अब यसको बारेमा चाहिँ अब तपाईँले नै कुरा गर्नुहोस् मैले केही जान्दिनँ भने मैले अर्काको किन जिम्मा लिने होइन सकियो कुरो अनि त्यसपछि सरले फेरि फोन गर्न लाउनु के अरे फेरि फोन गरिएन उहाँहरू त्यसपछि भोजरा सरहरू जानुभयो उहाँहरूको म एकदम सञ्जालमा हेरेर एकदमै खुसी छु अब नानी चाहिँ आउनु पाउने भयो किन भयो ल बताइदिनु त्यो भोजरा सरले आफै गरेको भोजरा सरले गरेको यो मेरो नो कतै इन्ट्री छ भने भन्नु छैन जसरी सामाजिक सञ्जालमा तपाईँले हेर्नु के अरे तपाईँले खुसी लाग्यो जुन कुरा भेटेर जुन धारा बनाइदिएको टोयलेट बनाइदिएको कुरा तपाईँले हेर्नुभयो आर्थिक स्थिति तपाईँले देख्नुभयो खुसी लाग्यो होइन तर तपाईँको अर्जुन सापकोटा र भोजरा थापाको पनि कन्ट्याक्ट नम्बर थियो होला नि त तपाईँले कसरी काम गर्नुभएको छ कसरी गर्ने मैले स्कुल लाउँछु भने छैन नानीको बारेमा थाहा छैन मलाई होइन बुवासित कन्ट्याक्ट गर्दा उहाँहरूलाई पनि कन्ट्याक्ट गरेको भयो यो कुरा बुवाले भन्नु भएको छ भोजराज थापासँग सुन्नु हिजो बिहानको छलफलमा म पनि छु होइन उहाँले स्वयं भन्नु भएको छ सुप्रिम मल्लको बुवाले मेरो छोरीलाई पनि पढ्ने व्यवस्था मलाई पनि कामको व्यवस्था मिलाइदिन्छु भनेर भन्नुभएको छ भने उहाँले भन्नुभएको पछि पछि फोन गर्दा त सरले त्यही भन्नुभयो त्यति मात्र हो अनि मैले भने त सुप्रिमको बुवाले भन्यो त्यो कुरा उहाँले भन्नुभयो उहाँले गएर भन्नुभयो भोजराजले के तपाईँ झुट बोल्नुभयो र सुप्रिमको बुवाले भन्यो कि त्यो कुरा स्कुलले भनेको होइन स्कुलले भनेको त्यो कुरा याद गरिराख्नु सबै मिडियाले है र सबै दर्शकहरूले यो कुरा याद गरिराख्नु ल उहाँहरू नानी हिँडिसकेपछि भएको कुरा होइन नानी हिँड्नुभन्दा अगाडि भएको कुरा थियो होइन अनि त्यसपछि नानी हिँडेको दिन चाहिँ मैले फोन गरेँ फेरि होइन भोजराज थापाले जसरी तपाईँले विगतका दिनमा जसरी उहाँहरूले जो प्रतिभा लिएर आउनुहुन्छ उहाँको त लगभग लगभग जिम्मा उहाँले लगभग लगभग लिनुहुन्छ अब तपाईँले भोजराज थापा गएर फेरि सामाजिक सञ्जालमा एक डेढ वर्षपछि रिब्याक गरिसके पछाडि अनि तपाईँले बुवासँग सल्लाह गर्ने कि एकचोटि भोजराज थापाहरूको टिमसँग पनि सल्लाह गरे अर्जुन सापकोटासँग पनि सल्लाह गरे भए यो कुरा आउँथेन क्वेसन मेरो कुरा सुन्नु भएन कि त्यहीलाई अतिरञ्जित गर्दै हुनुहुन्छ अतिरञ्जित गरे होइन भने पहिले भने त डेढ वर्ष जति भएर रहेछ नि त नानी आएको नानीले त पहिला पढ्न त पाइदिनन् फेरि भोजराज थापाले लिएर आउने बेला पढ्न पढ्नेको कुरा आउँदाखेरि चाहिँ यो कन्फ्युजन जस्तो लाग्यो क्या त्यही फेरि बुझ्ने भएर मिडियाले सपोर्ट बुझाइदिनु पर्छ बुझ्नुपर्छ अनि बुझाइदिनु पर्छ होइन त्यही बुझ्न जानुभन्दा अगाडि प्रिन्सिपल सरले टिकटकमा देखेर अहिले पनि नानीलाई पहिले ल्याउने भनेको थियौँ सर त्यति बेला उहाँको बाबाले गर्दा के अरे यहाँ राख्नु भएन अनि अहिले ल्याउनु त सर फोन एकचोटि गर्नु भने चाहिँ अर्जुनजीहरू जानु भएको थिएन होइन कुरै थिएन हामीलाई किन थाहा हुन्छ उहाँको प्लान होइन त्यो कुरै आएको थिएन त्यो दिन मैले फोन गरेँ फोन गरिसकेपछि अनि म त खुसी भएँ नि त पछि उहाँहरू गइसके मैले फोन गरेर उहाँकोसँगै कुरा गराएँ अनि उहाँले चाहिँ मेरो पनि व्यवस्था हुन्छ भनेपछि म छोरी राख्न तयार छु म इन्डिया गएर छोरी काठमाडौँ एक्लै राख्न चाहिँ सक्दिनँ अर्जुनजीहरूको अनि त्यसपछि यो भइसकेपछि अनि पछि अर्जुनजीहरू जानुभयो कसैले गर्नुपर्ने काम कसैले गरिदिँदै गर्दा खुसीको कुरा होइन सकियो नि होइन त्यसपछि केही कुरै रहेन होइन अनि पछि फेरि प्रिन्सिपल सरले सर कुरो के अरे के भएछ एकचोटि फोन गरिदिनु न भनेपछि नानी हिँडेको दिन फोन भयो हिँडेको दिन फोन भइसकेपछि नानी हिँडिन् सर अब के अरे म पनि अब भोलि या पर्सि हिँड्छु अनि नानीलाई त्यही त्यहाँ पढाउने बसाउने कुरा छ आफै कुरा के जोड्नु भयो भने उहाँले याद गर्नुभयो नि हाम्रो त के अरे त्यो खालको रहेन नि त होइन कुरा भएकै कुरा मात्रै हो चाहिने अनि नानीले पढाउने कुरा भएको छ पढाउने भएको भए त सक्यो त होइन अनि उहाँले के भन्नुभयो भने मलाई सहित केही व्यवस्था हुन्छ भने चाहिँ नानी पढ्थेन् म फेरि इन्डिया गएर एकचोटि छोरीलाई काठमाडौँ राख्न चाहिँ सक्दिनँ नानी म पनि त्यहाँ बस्ने वातावरण भयो भने चाहिँ पढाउँछु उहाँले भन्नुभयो उहाँ त त्यो त उहाँको राइट हो नि त होइन हामीले किन बोल्दैन सकियो होइन सकुर भोजराज सरले व्यवस्था गर्नुहुन्छ होला भन्ने आयो हाम्रो कुरा होइन केही कुरै आएन अनि त्यो त्यति भनिसकेपछि जीवन सर यता सुन्नुहोस् जीवन सर डिभिजन यता सुन्नु है अनि त्यति कुरा भइसकेपछि कतै कल भयो कुरा तपाईँको मेरो कुरा भयो है कसैको जिम्मा कसैले लिन सक्छ यति प्रोग्रामको गीतको टिकटकको फेसबुकको सामाजिक सञ्जालको हामीले गरेको गीतको रिजल्ट थाहा हुन्न हामीलाई होइन एउटा गीतको अनि भनेपछि
मैले उहाँलाई चाहिँ त्यो छोरीको बारेमा मेरो छोरा यस्तो गर्छ तपाईँको छोरीलाई पनि म यो बनाउँछु भनेर के ल अब अनि लास्टमा के लेख्नु भएको छ छोरासँग गीत रेकर्ड गराउँदै बस्नुहोस् भनेको छ होइन तपाईँले हेर्नु भयो नि होइन त्यही कुरा होइन मेरो त तपाईँहरूलाई पनि त बिन्ती हो नि त म पनि बोल्न पाऊ न किनभने त्योभन्दा अगाडि भोजरा थापासँग पनि यसको विषयमा त खास कुरा के हो बुझ्छौँ होइन त्यो दोहोरो कुरा गर्नुपर्छ हामीले पनि त्यो भएर यो चाहिँ कस्तो खालको कन्फ्युजन जस्तै लास्टमा आएर के कन्फ्युजन केही पनि छैन सुतेर उठेको बिहान 81 सालाले फोन गरेपछि यस्तो यस्तो भएको छ के कुरा भएको थियो र मेरो कुरा केही पनि भएको छैन केही कुरा नहुँदै गर्दा यो खालको स्टाइल यसो हेरेँ मैले हेरिसकेपछि त भट्ट 36 मिनटमा हेरेको मैले सालाले फोन गरिसकेपछि मलाई त भोजराजीको के हेर्नु चाहिँ मलाई जरुरी नै छैन नि त मलाई स्ट्याटस कसका आयो उठ्ने बित्तिकै आँखा मार्दै कसैको स्ट्याटस त हेरिँदैन नि त अगाडि परेर अहिले चाँडै के अरे उठेका मान्छेहरूले त्यो देखेछन् अनि मलाई फोन आयो सालाको सुरुमै के भएको तपाईँले के अरे कल्पनाको बारेमा के बोल्नु बोलिसक्यो भने चाहिँ भनेपछि कल्पनाको बारेमा पहिल्यै कुरो भएको जुन भोजराजीहरू जानुभएको थिएन र भोजराजी डिबी सरले ल्याइसकेपछि विष्णु दाईले बिबी अनुरागी दाईले के अरे गीत रेकर्ड गर्दै गर्दा पनि त्यो कुरो भएको थियो उहाँले इन्डिया जानुपर्छ म चाहिँ यहाँ के अरे छोरीलाई एक्लै राख्दिनँ भनेपछि यहाँ पढाइनु भयो नि त होइन त्यो पनि मर्स स्कुलसँगै र मैले कुरा गरिदिएको त्यो बेला होइन मर्स स्कुलले मलाई भन्न लगाएको यो कुरा जुन